हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई आमाज डाइनमा। आज म बनाउँदैछु आलु र काँक्राको अचार। आलु र काँक्राको अचार बनाउनको लागि यहाँ मैले एउटा काँक्रो लिएको छु, 2वटा आलुलाई उसिनेर लिएको छु, 50 ग्राम जति सानो केराउ लिएको छु, तिललाई भुटेर लिएको छु, तेल लिएको छु 3 चम्चा, हरियो धनियाँ, हरियो खुर्सानी, कागती 2वटा, बेसार, मेथी र नुन लिएको छु। अचार बनाउनको लागि मैले एउटा बल लिएको छु। यसमा मैले काटेर राखेको काँक्रालाई राखेँ, उसिनेर काटेर राखेको आलु पनि मैले यसमा राखेँ, भिजाएर राखेको सानो केराउ पनि मैले यहाँ राखेँ। स्वाद अनुसार मैले यहाँ राखेँ नुन, तिललाई भुटेर पिसेको छु, यसलाई पनि मैले यहाँ राखेँ। अचार झान्नुको लागि तेल तताउन मैले यहाँ एउटा प्यान लिएको छु। 3 चम्चा जति तोरीको तेल मैले प्यानमा राखेँ। तेल राम्रोसँग तातिसकेपछि मैले यहाँ राखेँ मेथी। मेथीलाई हल्का कालो हुन दिनुपर्छ। मेथी कालो भइसकेपछि मैले यसमा राखेँ बेसार र काटेर राखेको हरियो खुर्सानी। ग्यासलाई बन्द गरेर अब अचारलाई झानिदिउँ। दुईवटा कागतीको रस पनि मैले यहाँ राखेँ। हरियो धनियाँ राखेर अब अचारलाई राम्रोसँग मिक्स गरौँ। अचार खानको लागि तयार छ। यहाँहरूलाई यो अचारको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक, शेयर र कमेन्ट गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद।